Okay, so topic for today is recursion हैन अनि रिकर्सन भने सिम्पली फङ्सन नै हो तर कस्तो भन्दाखेरि कस्तो प्रोसेस हो रिकर्सन भन्दाखेरि चाहिँ इट्स लाइक अब द प्रोसेस इन विच अ फङ्सन कल इट सेल्फ के होइन फङ्सनले आफैले आफैलाई बोलायो भने चाहिँ त्यस्तो प्रोसेसलाई हामीले रिकर्सन भनेर भन्छौँ एन्ड द्याट करेस्पोन्डिङ फङ्सन जुनले चाहिँ आफैले आफैलाई बोलाउँछ अथवा चाहिँ जुन फङ्सनलाई बोलाइन्छ होइन द्याट फङ्सन इज कल रिकर्सिभ फङ्सन है यसलाई चाहिँ हामीले रिकर्सिभ फङ्सन भनेर भन्छौँ तर रिकर्सन भन्ने बित्तिकै एउटा प्रोसेस रहेछ यो प्रोसेसले के रहेछ यसमा खास भन्दाखेरि रिपिटेडली अब त्यही फङ्सनभित्र बसेर आफैले आफैलाई कल गर्ने प्रोसेसलाई चाहिँ रिकर्सन भनेर भनिन्छ क्या जस्तो एउटा एकदमै सिम्पलेस्ट एक्जाम्पलमा के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो अब हेर है मैले चाहिँ सपोज अहिले कुनै एउटा नयाँ फङ्सन चाहिँ बनाइनँ मैले मेन भन्ने फङ्सन युज गरेँ है मेन भन्ने फङ्सन युज गरेँ अनि मैले सपोज यहाँभित्र चाहिँ प्रिन्ट एप ल अहिले म चाहिँ मेन फङ्सनभित्र छु भनेर मैले यसरी टाइप गरेँ होइन तर मैले यो फङ्सन अहिले त मेरो मेन भ्याइएको छैन नि त मेरो मेन कतिखेर भ्याइन्छ भन्ने इन्डिकेसन त यो ब्राकेटले गर्छ अनि किनकि जति पनि यो ब्राकेटको यो कर्ली ब्राकेटको भित्र राख्छु त्यो भनेको मेन फङ्सनको पार्ट हुन्छ होइन अब मैले यो फङ्सनभित्र बसेर होइन मलाई फङ्सन कल गर्न आउँछ नि त मैले फङ्सन कल गर्न मैले सिधै के लेख्ने हो भन्दाखेरि चाहिँ फङ्सनको नाम लेखिदिए हुन्छ होइन सो अहिले मैले फङ्सनको नाम लेखिदिएँ अनि यो फङ्सनलाई मैले टर्मिनेट गरेँ है रिटर्न 0 गरेँ यो फङ्सनलाई मैले चाहिँ टर्मिनेट गरेँ अब यो फङ्सनलाई मैले रन गरेँ भने चाहिँ खास यसले मलाई कस्तो आउटपुट दिन्छ भन्दाखेरि चाहिँ यसलाई मैले हेरेँ भने चाहिँ हेर त यसले मलाई प्रत्येक पटक यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ मेन प्रोग्रामभित्र छिर्यो होइन यसले के गरिरहेको छ भन्दाखेरि म मेन फङ्सनभित्र छु भनेर प्रिन्ट गर्यो लाइन नम्बर 5ले फेरि के भनेको छ भन्दाखेरि स्टिल हामी मेन फङ्सनभित्रै छौँ है हामी मेन फङ्सनभित्रै छौँ तर मेन फङ्सन भित्र हुँदै पनि उसले के गरिरहेको छ भन्दाखेरि फेरि आफैले आफैलाई बोलाइरहेको छ कि आफू त्यही भित्र फङ्सनभित्र बसेर फेरि आफैलाई बोलाइरहेको छ यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले रिकर्सन प्रोसेस भनेर भन्छौँ अनि यस्तो खालको यसको करेस्पोन्डिङ फङ्सन अथवा यो फङ्सनलाई चाहिँ हामीले यस्तो केसमा चाहिँ के भनेर भन्दो रहेछौँ भन्दाखेरि रिकर्सिभ फङ्सन भनेर भन्दो रहेछौँ है भनेपछि रिकर्सिभ फङ्सन भनेको कस्तो खालको फङ्सन रहेछ भन्दाखेरि चाहिँ विच रिपिटेडली कल्स इट सेल्फ के आफैले आफैलाई बोलाइराख्ने भन्ने टाइपको त्यस्तो फङ्सनलाई चाहिँ हामीले रिकर्सिभ फङ्सन भनेर भन्छौँ है अब फेरि जतिखेर पनि रिकर्सिभ फङ्सन लेख्न मिल्छ त भन्ने क्वेसनमा चाहिँ नो है सबै ठाउँमा रिकर्सिभ फङ्सन अथवा चाहिँ सबै प्रब्लमहरूलाई रिकर्सिभ तरिकाले सल्भ गर्नु मिल्छ भन्ने चाहिँ हुँदैन तर कतिपय केसेसहरूमा चाहिँ रिकर्सिभ फङ्सनले चाहिँ हाम्रो प्रब्लमलाई धेरै नै सजिलो बनाइदिन्छ क्या हामीले त्यो सल्भ गर्नुपर्ने जुन प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ के गर्छ भन्दाखेरि धेरै नै सजिलो बनाइदिन्छ रिकर्सिभ फङ्सनले चाहिँ ओके एक्ज्याक्टली फङ्सनको लुप जस्तै हो होइन फङ्सनको लुप जस्तै भनौँ अनि अब के हुनुपर्छ रिकर्सिभ फङ्सनमा के हुँदो रहेछ भन्ने कुरा थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ जस्तो अब मैले यहाँ कुनै स्टपिङ कन्डिसन राखेको छैन नि त होइन त्यसलाई मैले बेस कन्डिसन भनेर भन्छु कि होइन यो रिकर्सिभ फङ्सन त कतिखेरसम्म बोलाउने त जस्तो मैले यो फङ्सनलाई यतिकै रन गरेँ भने त यो इन्फाइनाइट टाइम रन हुन्छ यो प्रत्येक पटक मेन फङ्सनभित्र छिरेपछि उसले प्रत्येक पटक मेनलाई नै बोलाइरहेको छ होइन द्याट मिन्स यो अब इन्फाइनाइट टाइम चाहिँ रन हुन्छ अब त्यसको लागि त के चाहियो भन्दाखेरि एउटा टर्मिनेटिङ कन्डिसन चाहियो कि रिकर्सिभ फङ्सन लेख्ने बेलामा होइन भनेपछि रिकर्सिभ फङ्सन कस्तो केसमा लेख्ने भन्दाखेरि चाहिँ कुनै पनि प्रब्लमलाई चाहिँ रिकर्सिभ तरिकाले सल्भ गर्न मिल्छ भने होइन रिकर्सिभ तरिकाले त्यो प्रब्लमलाई सल्भ गर्न मिल्ने खालको हुनु पर्यो अनि त्यो सल्भ गरिराख्दाखेरि चाहिँ देयर मस्ट बी अ टर्मिनेटिङ कन्डिसन सधैँ त्यो फङ्सनलाई रिपिटेडली कल गरेको त भएन नि त होइन त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो जस्तो एउटा सिम्पल इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ लाइक मैले अब नेचुरल नम्बरको फर्स्ट 5 नेचुरल नम्बरको सम प्रिन्ट गर्दैछु होइन फर्स्ट 5 नेचुरल नम्बरको सम प्रिन्ट गर्दैछु होइन एउटा दुईवटा तरिकाले गर्न मिल्छ क्या एउटा भनेको 1 + 2 + 3 + 4 + 5 गर्दै गरे पनि हुन्छ है अनि अर्को भनेको चाहिँ 5 + 4 + 3 + 2 + 1 गर्दै गरे पनि हुन्छ है यो दुईवटा तरिकाले यसलाई गर्न मिल्छ अब रिकर्सिभमा चाहिँ कस्तो तरिका आउँछ भन्ने कुरा एकछिनपछि म रिकर्सिभ सुरु गरेपछि भन्छु जस्तो अब कसैले चाहिँ तिमीलाई अब फ्याक्टोरियल भनेर भन्यो होइन 5 को फ्याक्टोरियल भन्यो भने तिमीले के गर्न मिल्छ 1 × 2 × 3 × 4 × 5 गर्न पनि मिल्छ होइन अथवा तिमीले के पनि गर्न मिल्छ भन्दाखेरि 5 को फ्याक्टोरियल भनेको 5 × 4 × 3 × 2 × 1 पनि गर्न मिल्छ है यो दुईटै तरिकाले गर्न मिल्छ अब हेरौँ है जस्तो यो गरिराख्दाखेरि मैले अब यो प्रोसेसलाई के तलपट्टिको प्रोसेसलाई मैले कसरी चेन्ज गर्छु एकचोटि हेरौँ है 5 को फ्याक्टोरियल भनेको चाहिँ
5 into 4 को फ्याक्टोरियल भनेर म लेख्न पाउँछु होला नि त पक्कै पनि हैन किन भन्दाखेरि 5 को फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 हो अनि 4 को फ्याक्टोरियल भनेको obviously 4 into 3 into 1 ले यसले रिप्लेस गरे त हो नि हैन अब फेरि यो यसलाई मैले कसरी लेख्न सक्छु यो 5 को फ्याक्टोरियल अब कसरी लेख्न सक्छु अर्को स्टेपमा भन्दाखेरि 5 into 4 into 3 को फ्याक्टोरियल भनेर लेख्न सक्दो रहेछु के है अब फेरि अर्को स्टेपमा के गर्न सक्छु मैले 5 into 4 into 3 into 2 को फ्याक्टोरियल भनेर भन्न सक्छु अर्को स्टेपमा के भन्छु 5 into 4 into 3 into 2 into 1 को फ्याक्टोरियल भनेर भन्छु है अब म 0 सम्म जाने हो भने मैले 5 into 4 into 3 into 2 into 1 into 0 को फ्याक्टोरियल सम्म जान्छु भने पनि पाउँछु किनकि म्याथमेटिक्समा पढ्यो होला 0 को फ्याक्टोरियल भनेको चाहिँ 1 हो 1 को फ्याक्टोरियल भनेको पनि 1 हो नेगेटिभ नम्बरको फ्याक्टोरियल भनेको चाहिँ त्यो चाहिँ अनडिफाइन्ड है त्यो चाहिँ इनभ्यालिड हुन्छ नेगेटिभ नम्बरको त्यो फ्याक्टोरियल चाहिँ क्याल्कुलेट गर्न मिल्दैन 0 को फ्याक्टोरियल 1 भयो अनि 1 को फ्याक्टोरियल पनि के हुन्छ 1 हुन्छ अब त्यसो भए यसलाई म थोरै अब रिकर्सिभ तरिकाले कसरी सल्भ गर्न मिल्छ एउटा प्रोग्राम लेख्छु है त जस्तो मैले यो पार्ट सुरु गरेँ इन्क्लुड यो भइहाल्यो हैन अब मैले एउटा फंक्सन लेख्छु है मेरो फंक्सन चाहिँ कस्तो छ भन्दाखेरि इट्स विल रिटर्न मी अ इन्टिजर भ्यालु द्याट मिन्स अ फ्याक्टोरियल मैले अहिले गर्न खोजेको चाहिँ फ्याक्टोरियल पत्ता लगाउन खोजिरहेको छु हैन मैले चाहिँ सपोज के राखेँ भन्दाखेरि मेरो फंक्सनको नाम इन्ट फ्याक्टोरियलै भनेर राखेँ है अनि मेन प्रोग्रामले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो फ्याक्टोरियल भन्ने यो फंक्सनलाई चाहिँ के पास गर्नु पर्यो कुन नम्बरको फ्याक्टोरियल पत्ता लगाउने त्यो कुरा चाहिँ भनिदिनु पर्यो है अब यति गरिसकेपछि इन्ट मेन प्रोग्राम सुरु गरौँ मेन प्रोग्रामलाई के चाहियो भन्दाखेरि पक्कै पनि यो भेरिएबल पठाउने भेरिएबल चाहियो इन्ट एन भन्ने चाहियो अनि यो फ्याक्टोरियल भन्ने फंक्सनले चाहिँ के काम गरिसकेपछि रिजल्ट रिटर्न गर्छ त्यही भएर मैले एउटा यो एन्सर क्याच गर्नको लागि चाहिँ एएनएस भन्ने भेरिएबल बनाएँ एउटा हैन अब यदि गरिसकेपछि मैले यहाँ के भन्छु भन्दाखेरि चाहिँ एउटा नम्बर माग्न पर्यो मैले है इन्टर नम्बर भनेर एउटा नम्बर मागेँ अनि त्यसपछि स्क्यानएफ पर्सेन्टेज डी एड्रेस अफ एन हैन यो नम्बर मैले एनमा स्टोर गरेँ अनि त्यसपछि मलाई यो नम्बर कसलाई पठाउँछु भन्दाखेरि फ्याक्टोरियल भन्ने भ्यालुलाई पठाउँछु फ्याक्टोरियल भन्ने फंक्सनलाई पठाउँछु के पास गर्छु एन पास गर्छु अनि फाइनली मैले के गर्छु भन्दाखेरि यो भ्यालु चाहिँ यहाँ प्रिन्ट गर्नु पर्यो हैन प्रिन्ट एफ फ्याक्टोरियल इज पर्सेन्टेज डी भनेर मैले के को भ्यालु प्रिन्ट गर्छु एएनएस को भ्यालु चाहिँ प्रिन्ट गर्छु त्यसपछि मेन प्रोग्राम चाहिँ क्लोज भयो है अहिलेसम्म त नर्मल प्रोग्राम हो हामीलाई थाहा छैन अहिले हामीले रिकर्सिभ तरिकाले गर्दैछौँ कि के तरिकाले गर्दैछु भन्ने अहिलेसम्म हामीलाई थाहा छैन हैन तर म यसमा चाहिँ रिकर्सिभ इम्प्लिमेन्ट गर्न चाहिँ ट्राई गर्छु अहिलेसम्म त नर्मल कुरा छ नि त मलाई एउटा नम्बरको फ्याक्टोरियल पठाउनु पर्यो भने अभियसली मैले एउटा नम्बर मागेर मैले मेरो फंक्सनलाई त्यो नम्बर पठाउँछु अब फंक्सनको काम हो फंक्सनको रेस्पोन्सिबिलिटी भनेको त्यो नम्बरको फ्याक्टोरियल क्याल्कुलेट गर्नुपर्ने हो है तर अब फंक्सनले के गर्न खोज्छ भन्दाखेरि रिकर्सिभ तरिकाले क्याल्कुलेट गर्न खोज्यो भने यसलाई कसरी सल्भ गर्छ होला भन्ने कुरा अबको क्वेसन है जस्तो फंक्सनको डेफिनेसन के छ हाम्रो फंक्सनको प्रोटोटाइप के छ भन्दाखेरि इन्ट फ्याक्टोरियल इन्ट एन भन्ने चाहिँ हाम्रो फंक्सनको प्रोटोटाइप छ हैन अब मैले स्टार्ट गरेँ है अब यहाँ हेरौँ है मैले के भनेको छु भन्दाखेरि कुनै पनि रिकर्सिभ फंक्सनको काम भनेको के भन्दाखेरि आफैले आफै भित्र बसेर त्यही फंक्सनलाई फेरि रिपिटेडली कल गर्ने रिपिटेडली कल गरिराख्दाखेरि जहिलेसुकै के हुन चाहिँदो रहेछ भन्दाखेरि एउटा स्टपिङ कन्डिसन चाहिँ चाहिँदो रहेछ के कतिखेर त्यो फंक्सन स्टप हुने हो त हैन त्यो कुरा चाहिँ चाहियो त्यही भएर यहाँ के गरौँ भन्दाखेरि चाहिँ यदि हैन इफ एन इक्वल्स टु 1 किनकि मैले 5 को फ्याक्टोरियल पठाउँदैछु भने चाहिँ अब एकछिनपछि बुझाउँछु म 1 को फ्याक्टोरियल भनेको कति हो 1 हो नि त अहिलेको लागि हामीले 0 र त्योभन्दा पछाडिको नम्बर चाहिँ ह्यान्डल गरेको छैनौँ है खालि पोजिटिभ नम्बर मात्रै ह्यान्डल गरिरहेको छौँ भनेर बुझ्नु पर्यो अब 1 को फ्याक्टोरियल यदि कसैले 1 इनपुट गर्यो भने हामीले के रिटर्न गरिदिनु पर्यो त्यसको फ्याक्टोरियल भनेको के हुन्छ रिटर्न 1 भनेर आउने भयो यसरी है फेरि यहाँ बुझ्न ट्राई गर यदि कसैले n को भ्यालु यहाँबाट 1 पठाइदियो भने यो 1 चाहिँ फ्याक्टोरियल भन्ने फंक्सनमा जाने भयो हैन यहाँ चेक गर्ने बित्तिकै यदि 1 इक्वल्स टु 1 भन्ने कन्डिसन ट्रु भयो भने त्यतिखेर के रिटर्न हुँदो रहेछ 1 भन्ने भ्यालु रिटर्न हुँदो रहेछ त्यसलाई चाहिँ एएनएस ले क्याच गर्छ अनि फाइनली हाम्रो आन्सर कति आउँछ 1 आउँछ ठीक छ ल 1 n को भ्यालु 1 छ भने त हामीले रिटर्न 1 गर्ने भयौँ अब भएन भने के गर्ने भन्ने कुरा इज इम्पोर्टेन्ट एल्स भनेर राखौँ एल्समा के राखौँ भन्दाखेरि सिधै रिटर्न भनेर राखौँ हैन अब मैले अघि गरेको ख्याल गर त मैले 5 को फ्याक्टोरियल पत्ता लगाउँदाखेरि मैले यहाँ 5 को फ्याक्टोरियल पठाउँदा मैले के भनेको थिएँ 5 को फ्याक्टोरियल भनेको 5 into 4 को फ्याक्टोरियल हो भनेर भनेको थिएँ हैन त्यसपछि फेरि यसलाई अझै डिभाइड गर्यो भने 5 into 4 into 3 को फ्याक्टोरियल हो 4 को फ्याक्टोरियल भनेको 4 into 3 को फ्याक्टोरियल हो फ्याक्टोरियल भनेको त बुझ्छु होला नि तिमीले हैन होपफुली
फ्याक्टोरियलमा चाहिँ केही प्रब्लम छैन होला हैन 1 बाट त्यो नम्बरसम्मको गिभन नम्बरसम्मको सबै नम्बर्सहरु चाहिँ मल्टिप्लाई गर्ने हो फ्याक्टोरियल भनेको चाहिँ है अब मैले रिटर्न के गर्छु भन्दाखेरि चाहिँ n इन्टु हैन मलाई जे आउँछ n इन्टु अब मेरो फंक्सनको नाम के छ फ्याक्टोरियल छ मैले फ्याक्टोरियलै यसरी फ्याक्टोरियल भनेर भन्छु अब मैले पठाउने बेलामा अर्कोचोटि यो फंक्सनलाई कल गर्ने बेला मैले कसरी कल गर्छु भन्दाखेरि यहाँबाट n - 1 पास गरिदिन्छु के यसरी हैन है अब मेरो प्रोग्राम सकियो अब यसलाई इम्प्लिमेन्टेसन मात्र गरौँ एक्चुअली हेर्न मात्रै ट्राई गरौँ बुझ्न मात्रै ट्राई गरौँ यदि कसैले माथिबाट हैन यदि कसैले यहाँबाट 4 भन्ने नम्बर पठाइदियो है यो फ्याक्टोरियलमा 4 जान्छ हो यो यहाँ आउँछ अब यहाँ के हुन्छ हेरौँ है सबभन्दा सुरुमा यो फंक्सनलाई कसले कल गरेको सबभन्दा सुरुमा अब के हुन्छ भन्दाखेरि प्रत्येक पटक यस्तो खालको यो फंक्सन कल हुँदाखेरि तिम्रो कम्पाइलरले अथवा तिम्रो मेमोरीले के गर्छ भन्दाखेरि कम्पाइलरले भन्दा पनि तिम्रो यो मेमोरीले के गर्छ भन्दाखेरि यसरी एउटा स्ट्याक इम्प्लिमेन्ट गर्छ के स्ट्याक भनेको यो यसरी फाइल्सहरु बनाउँछ कलेक्ट गर्छ के उले सबभन्दा सुरुमा कसले कल गरेको मेन फंक्सनले कल गरेको हैन यहाँ सबभन्दा सुरुमा मेन फंक्सनले कल गरेको मेनले चाहिँ के पास गर्यो 4 पास गरेर कल गरेको उले यसरी स्ट्याक बनाउँछ त्यसपछि 4 पास गरेपछि यो प्रोग्राम यहाँ गयो है उले यहाँ 4 भन्ने भ्यालु लिएर गइराको छ बुझ्न ट्राई गर 4 भन्ने भ्यालु लिएर गइराको छ अब यहाँ के चेक भयो भने चाहिँ इफ n = 1 4 = 1 द फल्स हो हैन त्यो कन्डिसन त फल्स भयो भएपछि यो यहाँ यो रन भएन सिधै कहाँ जाने भयो एल्स मा जाने भयो न अब बुझ्न ट्राई गर है अब के भइराको छ भन्दाखेरि यसले के भनेको छ रिटर्न n इन्टु फ्याक्टोरियल n कति आइराको छ 4 आइराको छ 4 इन्टु फ्याक्टोरियल n - 1 भनेको अब मैले फेरि के गर्न पर्यो त्यो फ्याक्टोरियल भन्ने फंक्सनलाई फेरि कल गर्न पर्यो किन यो त फंक्सनको नाम हो हैन यो फ्याक्टोरियल भनेको त फंक्सनको नाम हो अनि यसले आफै भित्र बसेर के गरिरहेको छ आफैले बोलाउन ट्राई गरिरहेको छ तर यसरी ट्राई गरिराख्दा फेरि अब उले के गरिरहेछ आफ्नो भ्यालु चाहिँ चेन्ज गरिरहेको छ है अघि उले 4 लिएर आएको थियो मेन प्रोग्रामबाट भन्यो भने अब उले चाहिँ n - 1 भनेको फ्याक्टोरियल के हुने भयो फ्याक्टोरियल 3 पास हुने भयो के अब भनेको चाहिँ के पास भयो तिम्रो 4 इन्टु फ्याक्टोरियल 3 है 4 इन्टु फ्याक्टोरियल 3 को भ्यालु पास हुने भयो अब त्यसो त्यो भनेपछि के भयो फेरि अर्कोचोटि पनि यही फंक्सन कल भयो हैन अब यही फंक्सन कल भयो अब फेरि यहाँ चेक गर्न आयो अब यहाँ त 3 आएको छ नि त हैन अघि सुरुमा 4 आएको थियो अब फेरि यसलाई कल गर्दा फेरि अब यहाँ कति आयो यसले सुरुमा 4 आएको थियो अब 3 आउने भयो फेरि यहाँ चेक गर्छ 3 = 1 भन्ने कुरा त फल्स हो हैन फेरि यहाँ एल्स मा आउने भयो एल्स मा आउँदा फेरि उले के गर्ने भयो रिटर्न n इन्टु फ्याक्टर 1 - n भनेपछि अब n को भ्यालु 3 भइसकेको छ इन्टु फ्याक्टोरियल n - 1 फ्याक्टर यो भनेको कति कल गर्ने भयो त्यसले फ्याक्टोरियल 2 भनेर यसरी कल गर्ने भयो के अब चाहिँ फ्याक्टोरियल 2 कल हुने भयो है दैट मीन्स त्यही फंक्सन कल हुने भयो तर यतिखेर भ्यालु फरक छ फ्याक्टोरियल 2 भनेर जाने भयो माथि अब 2 गयो यहाँ चेक गर्छ इफ 2 = 1 हामी त्यही फंक्सन भित्र घुमै छौं किनकि त्यही फंक्सनले आफू भित्रै बसेर आफैलाई बोलाइराको छ हैन अनि आफैलाई बोलाइदिएपछि के हुँदो रहेछ भन्दाखेरि फेरि माथिबाट त्यो अपरेसन्सहरु फेरि रिपिट हुँदो रहेछ है अब यसले के गर्यो भन्दाखेरि चाहिँ 2 = 1 भनेर कन्डिसन चेक गर्यो व्हिच इज अगेन फल्स हैन त्यो फल्स भएपछि के हुने भयो एल्स मा जाने भयो एल्स मा आउँदा फेरि के हुने भयो भन्दाखेरि चाहिँ n को भ्यालु हाम्रो 2 छ 2 इन्टु फ्याक्टोरियल अब चाहिँ कति कल हुने भन्दाखेरि चाहिँ फ्याक्टोरियल 1 यसरी आउने भयो के 2 इन्टु फ्याक्टोरियल 1 भनेर आउने भयो अब हेर है अब यसरी जाँदा फेरि चाहिँ तिम्रो 1 लिएर जाँदा फेरि माथि फेरि यही 1 लिएर जाने भयो अब यहाँ के चेक गर्छ इफ n = 1 रिटर्न 1 भनेर भनेको छ अब के गर्न पर्यो 1 रिटर्न गर्न पर्यो हैन 1 रिटर्न गर्न पर्यो 1 रिटर्न गर्ने भनेपछि फ्याक्टोरियल 1 को ठाउँमा कति रिप्लेस हुने भयो यसरी 1 गरेर रिप्लेस हुने भयो अब यो तल जान पाउने भएन के किनकि के हुने भयो इफ n = 1 रिटर्न 1 भनेपछि तिम्रो यो 1 चाहिँ कसलाई रिटर्न हुन्छ त नि भन्दाखेरि यो लाइनलाई गएर रिपिट हुने हो नि त यो लाइनलाई गएर रिटर्न हुने हो नि त जसले कल गरेको त्यसलाई रिपिट हुने हो फ्याक्टोरियल 1 भनेर कसले कल गरेको यो यसले यो लाइनले कल गरेको हैन 2 इन्टु फ्याक्टोरियल 1 भन्नेले कल गरे हो नि त त्यो यति पार्टमा गएर के रिप्लेस हुने भयो 1 रिप्लेस हुने भयो अब यसको भ्यालु कति हुने भयो 2 हुने भयो अनि योलाई फेरि कसले कल गरेको फ्याक्टोरियल 2 ले कल गरेको भनेपछि यो 2 चाहिँ कहाँ गएर रिटर्न हुने भयो यहाँ गएर रिटर्न हुने भयो अब 3 अब 2 चाहिँ कति सरी यहाँ कति भएको भ्यालु चाहिँ अहिलेसम्म हाम्रो है ओके ठीक छ यहाँ त 3 हो नि त सुरुमा 2 आयो हैन 2 इन्टु 1 2 भयो अनि यो 2 चाहिँ यहाँ रिटर्न भयो यहाँ अलरेडी 3 छ 3 2 6 भयो हो अनि यसलाई फेरि कसले कल गरेको यो लाइनले कल गरेको भनेपछि यो लाइनमा गएर के रिप्लेस हुने भयो 6 रिप्लेस हुने भयो अनि 6 4 कति हो हाम्रो 6 4 24 हो 6 4 24 भयो
अनि यो 24 लाई कसले कल गरेको भन्दाखेरि मेन प्रोग्रामले कल गरेको भनेपछि फाइनली यो 24 चाहिँ कहाँ जाने भयो मेन प्रोग्राममा गएर रिप्लेस हुने भयो यहाँनिर गएर रिप्लेस हुने भयो यहाँ चाहिँ 24 भन्ने भ्यालु आउने भयो अनि 24 भन्ने भ्यालु आएपछि यसले हाम्रो आउटपुट चाहिँ 4 मैले इनपुट दिएँ भने यसको आउटपुट चाहिँ हाम्रो कति आउने भयो 24 भनेर चाहिँ आउने भयो है यसमा केही प्रब्लम छ यसलाई मैले फेरि रिपिट गरेँ है फेरि रिपिट गरेँ केही चाहिँ प्रब्लम पक्कै छ भनेपछि रिकर्सिभ भनेको रिकर्सन भनेको के रहेछ भन्दाखेरि आफू त्यही फङ्सनभित्र बसेर होइन आफूलाई कल गर्ने प्रोसेसलाई चाहिँ रिकर्सन भन्दो रहेछ अनि द्याट पर्टिकुलर फङ्सन्स आर कल रिकर्सिभ फङ्सन्स होइन अनि सबै प्रब्लम्सहरू तिनीहरूलाई रिकर्सिभ तरिकाले सल्भ गर्न चाहिँ मिल्दैन होइन रिकर्सिभ तरिकाले चाहिँ गर्नु पर्यो भने चाहिँ त्यो त्यो प्रब्लम चाहिँ रिकर्सिभ तरिकाले पहिला चाहिँ म्याथमेटिकल वेमा चाहिँ त्यसलाई रिकर्सिभ तरिकाले सल्भ गर्न मिल्छ कि मिल्दैन हेर्नु पर्यो अनि त्यो हेरिराख्दाखेरि चाहिँ जहिलेसुकै के ख्याल गर्नु पर्यो भन्दाखेरि एउटा बेस कन्डिसन के बेस कन्डिसन चाहिँ ख्याल गर्नु पर्यो अथवा टर्मिनेटिङ कन्डिसन चाहिँ ख्याल गर्नु पर्यो यहाँ आइसकेपछि योभन्दा बढी चाहिँ उसले के गर्नु हुँदैन आफूले कल गर्न चाहिँ पाउँदैन है भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है अब अहिले मैले फ्याक्टोरियलको एक्जाम्पल गरिराख्दाखेरि फ्याक्टोरियललाई त मैले रिकर्सिभ तरिकाले सल्भ गर्न सक्दो रहेछु नि त होइन जस्तो कसैले मलाई 5 भन्ने नम्बर दियो भने मैले के गर्दैछु 5 into 4 भनेर त्यसलाई फेरि कल गरिदिँदो रहेछु होइन अनि फेरि 4 हुँदा फेरि 5 into 4 into 3 भनेर कल गरिदिँदो रहेछु भनेपछि यसले यसरी काम गर्ने भयो क्या प्रत्येक पटक उसले फरक फरक नम्बर लिएर गइरहेको छ होइन अनि लास्टमा के हुन्छ यो सबै यो मेमोरीमा चाहिँ स्ट्याकमा चाहिँ उसले सम्झिरहेको हुन्छ कि कुनले कतिखेर बोलायो भन्ने चाहिँ सम्झिरहेको हुन्छ अनि कसले कल गरेको भन्ने कुरा सम्झिरहेको हुन्छ है अनि ठ्याक्क त्यो प्रोसेस चाहिँ के हुन्छ उल्टो हुँदै आउँछ रिटर्न हुने बेलामा ठ्याक्क उल्टो हुँदै ठ्याक्क अब के गर्ने भयो फाइनल आन्सर चाहिँ कसलाई रिटर्न हुने भयो मेन प्रोग्रामलाई चाहिँ रिटर्न हुने भयो सो दिस इज हाउ रिकर्सन वर्क्स है अब यसलाई क्विकली एउटा कोडमा कन्भर्ट गरिहालौँ नि त ल हेरिहालौँ है त इन्क्लुड डट एच फ्याक्टर भन्ने फङ्सन छ होइन मेन प्रोग्राम सुरु गरौँ मलाई के चाहिन्छ मेन प्रोग्राम भन्दाखेरि एउटा एन भन्ने चाहियो एउटा एन्सर कलेक्ट गर्न पर्यो अनि मैले चाहिँ प्रिन्ट एफ इन्टर नम्बर scanf percentage d address of n त्यसपछि मैले ans equals to कसलाई कल गर्न पर्यो फ्याक्टरलाई कल गर्न पर्यो पास के गर्नु पर्यो n पास गर्नु पर्यो अनि यसको भ्यालु चाहिँ फाइनल प्रिन्ट एफ गरिदिउँ प्रिन्ट एफ फ्याक्टोरियल इज पर्सेन्टेज डी भनौँ अनि त्यसको भ्यालु चाहिँ एएनएसबाट तानौँ है यति गरेपछि हाम्रो मेन पार्ट सक्यो मेन पार्ट कम्प्लिट भयो अब हामीले कसको पार्ट लेख्छौँ भन्दाखेरि इन्ट फ्याक्टो इन्ट एन यसमा हामीले के गर्नु पर्यो सिधै गर्दै भयो इफ माथिबाट यदि एनको भ्यालु चाहिँ 1 आएको छ भने हामीले के गर्नु पर्यो 1 को फ्याक्टोरियल भनेको 1 नै हो रिटर्न 1 गर्छौँ हैन अनि यो बाहेक एल्स 1 बाहेक अरु कुनै ठुलो नम्बर छ भने हामीले के रिटर्न गर्छौँ भन्दाखेरि रिटर्न n टाइम्स हैन जे भ्यालु आउँछ त्यो टाइम्स अब कसलाई कल गर्न पर्यो फ्याक्टो अब कल गर्ने बेलामा के गर्न पर्यो n - 1 को भ्यालु चाहिँ त्यसलाई के गर्नु त्यसरी कल गर्न चाहिँ पर्यो है यसलाई रन गरेर जस्तो मैले 4 दिए भने यसले मलाई के दिइराको छ फ्याक्टोरियल इज 24 भनेर दिइराको छ लाइक अब यसलाई मैले 5 दिए भने 5 को फ्याक्टोरियल भनेको 120 भनेपछि यसरी चाहिँ काम गर्ने भयो यो रिकर्सिभ फंक्सनले चाहिँ यसरी काम गर्ने भयो है सो दैट इज all about recursive function I hope you have got that you have got how it works भनेर so